धर्म का लागि बचौँ बचौँ समाज का लागि, धर्म का लागि बचौँ बचौँ समाज का लागि। यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो श्वास होस् कर्म भूमि का लागि। धर्म का लागि बचौँ बचौँ समाज का लागि, धर्म का लागि बचौँ बचौँ समाज का लागि। यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि। गर्वले भनौँ सबै हिन्दू हामी एक हौँ, गर्वले भनौँ सबै हिन्दू हामी एक हौँ, गर्वले भनौँ सबै हिन्दू हामी एक हौँ, गर्वले भनौँ सबै हिन्दू हामी एक हौँ। एकतामा बाँधिएका हेर्नमा अनेक छौँ, एकतामा बाँधिएका हेर्नमा अनेक छौँ, एकतामा बाँधिएका हेर्नमा अनेक छौँ, एकतामा बाँधिएका हेर्नमा अनेक छौँ। एकताको शक्ति होस् मातृभूमि का लागि, एकताको शक्ति होस् मातृभूमि का लागि। यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि। कोटि कोटि कण्ठमा हिन्दू धर्म गर्जना, कोटि कोटि कण्ठमा हिन्दू धर्म गर्जना, कोटि कोटि कण्ठमा हिन्दू धर्म गर्जना, कोटि कोटि कण्ठमा हिन्दू धर्म गर्जना। नित्य सिद्ध शक्तिले मातृभूको अर्चना, नित्य सिद्ध शक्तिले मातृभूको अर्चना, नित्य सिद्ध शक्तिले मातृभूको अर्चना, नित्य सिद्ध शक्तिले मातृभूको अर्चना। संग शक्ति कलियुगे सुधाओस् धर्म का लागि, संग शक्ति कलियुगे सुधाओस् धर्म का लागि, संग शक्ति कलियुगे सुधाओस् धर्म का लागि, संग शक्ति कलियुगे सुधाओस् धर्म का लागि। यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि। धर्म का लागि बचौँ बचौँ समाज का लागि, धर्म का लागि बचौँ बचौँ समाज का लागि। यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् पुण्य भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि, यो धड्कन यो श्वास होस् कर्म भूमि का लागि। व्यक्ति व्यक्तिमा जागोस् देशभक्ति भावना, व्यक्ति व्यक्तिमा जागोस् देशभक्ति भावना, व्यक्ति व्यक्तिमा जागोस् देशभक्ति भावना, व्यक्ति व्यक्तिमा जागोस् देशभक्ति भावना। व्यक्तिलाई समाजसँग जोड्न हेतु साधना, व्यक्तिलाई समाजसँग जोड्न हेतु साधना, व्यक्तिलाई समाजसँग जोड्न हेतु साधना, व्यक्तिलाई समाजसँग जोड्न हेतु साधना। दाउमा लागो सबै कर्म भूमि का लागि, दाउमा लागो सबै कर्म भूमि का लागि, दाउमा लागो सबै कर्म भूमि का लागि।
लागि दाउमा लागोस् सबै कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् पुण्य भूमिका लागि यो धड्कन यो श्वास होस् पुण्य भूमिका लागि यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि एउटा दिव्य ज्योतिले अखण्ड दीप बल्दछन् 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 कसले रोक्न सक्दछ कष्टमा पनि हिँड्छ जो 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 तीव्र ज्योति हामी बालौँ अँध्यारो चिर्नका लागि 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 यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् पुण्य भूमिका लागि यो धड्कन यो श्वास होस् पुण्य भूमिका लागि धर्मका लागि बचौँ बचौँ समाजका लागि धर्मका लागि बचौँ बचौँ समाजका लागि यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् कर्म भूमिका लागि यो धड्कन यो श्वास होस् पुण्य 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 भूमिका लागि